नमस्कार तथा स्वागत छ साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ पोजिटिभ भाइब च्यानल। आज यो भिडियोमा हामी कुरा गर्नेछौँ विन्डोज 10 को बुटेबल युएसबी कसरी बनाउने, पेन ड्राइभमा चाहिँ हामी विन्डोज 10 लाई कसरी इन्स्टल गर्ने र त्यसबाट विन्डोज 10 कम्प्युटरमा कसरी इन्स्टल गर्ने भन्ने बारेमा यो भिडियो आज हामी बनाउन गइरहेको छौँ। र त्यसको लागि तपाईँलाई 2टा सफ्टवेयरको जरुरी पर्छ र एउटा पेन ड्राइभको जरुरी पर्छ है। र सफ्टवेयरको कुरा गर्दाखेरि रुफुस भन्ने एउटा एप्लिकेसन पाउँछौँ, यो गुगलमा गएर पनि तपाईँले रुफुस डाउनलोड भनेर लेख्नु भयो भने यसको लिङ्कहरू फर्स्टकै लिङ्कबाट डाउनलोड गर्दा पनि हुन्छ। यो लाइट वेट छ, 700-800 KB होला रुफुस, यो डाउनलोड गर्न सकिन्छ। र आइएसओ फाइल चाहिन्छ तपाईँलाई, जस्तै यहाँ विन्डोज 10 को 32 बिटको आइएसओ मैले चाहिँ डाउनलोड गरेको छु यहाँ PCDriver.com। र यो आइएसओ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सिडी छ भने त्यो सिडीलाई पनि आइएसओमा कन्भर्ट गर्न सकिन्छ। विन्डोज 10 को सिडी छ भने पनि पेन ड्राइभबाट हाल्नको लागि, कहीँ सिडी रोम नभएको ल्यापटपहरू हुनसक्छ, त्यस्तो अवस्थामा युज गर्न सक्छौँ हामी चाहिँ। यो चाहिँ पोर्टेबल हुन्छ पेन ड्राइभमा भइसके पछाडि, र बुटेबल भइसके पछाडि जतिवटा कम्प्युटरहरूमा पनि हामीले इन्स्टल गर्न सकिन्छ वान बाई वान। कसरी सुरु गर्ने त लागौँ आजको टपिकतिर। सबभन्दा पहिला यो रुफुस भन्ने एप्लिकेसनलाई चाहिँ हामी रन गरौँ है, यसलाई रन गरौँ, यस गरिदिनुहोस्। र एउटा पेन ड्राइभको जरुरी पर्छ तपाईँलाई चाहिँ, घटीमा पनि 8 GB को पेन ड्राइभ है, त्योभन्दा सानो पेन ड्राइभमा चाहिँ ट्राई नगर्दा पनि हुन्छ, अलमोस्ट त्यो अलि बनाउन नअट्ने त्यस्तो प्रब्लमहरू हुनसक्छ है। अब फाइल साइज हेरेर आइएसओको कत्रो छ, अब अल इन वान आइएसओहरू त धेरै हेभी हुन्छ, मैले चाहिँ अलि सानो साइजको एउटा 32 बिटको आइएसओ यहाँ युज गरेको छु। र पेन ड्राइभ चाहिँ मैले 8 GB को युज गरेको छु, यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ डिफल्टमा पेन ड्राइभ सेलेक्ट पनि भएर आइसकेको छ। यसमा विन्डोज 7 इन्स्टल छ अहिले चाहिँ मेरो, म चाहिँ यसमा विन्डोज 10 लाई ओभरराइड गर्न गइरहेको छु विन्डोज 7 लाई। र अब आइएसओ कसरी चुज गर्ने, रुफुस खुल्यो भनिसके पछाडि यहाँनिर तपाईँले सिडीको आइकन देख्न सक्नुहुन्छ है, क्लिक टु सेलेक्ट एन इमेज भनेको छ, यहाँनिर क्लिक गरिदिनुहोस् तपाईँ। यदि भइसक्यो चाहिँ डेस्कटपमै राखेको छु मैले चाहिँ, उयो आइएसओ छ यहाँनिर PCDriver.com को, यसलाई ओके गरिदिनुहोस्। आइएसओ यसरी आइसकेको छ, अब यो रेडी भयो, स्टार्ट गर्न सक्छौँ हामी। सिम्पली के गर्ने भन्दाखेरि बुटेबल बनाउने होइन, क्विक फर्मेट भनेको फास्ट गरिदिने भन्ने कुरा भयो। लेभल के दिन चाहनुहुन्छ भनेर चाहिँ यहाँनिर तपाईँले विन्डोज 10 भनेर लेख्न सक्छौँ हामी है, विन्डोज 10 बुटेबल युएसबी अथवा विन्डोज 10 समथिङ, तपाईँले जे दिनुहोस् आफ्नो जे सजिलो लाग्छ। र स्टार्ट गरिदिनु भयो भने चाहिँ यसले के भन्छ, अल डाटा अन डिभाइस विल बी डिस्ट्रोयड, ठिक छ, हामीले डाटाहरू ब्याकअप लिइसकेको छौँ, केही प्रब्लम भएन, डाटाहरू ब्याकअप लिएर यो क्लिन फर्मेट भर्खर फर्मेट गरेको क्लिन पेन ड्राइभमा गर्दाखेरि बेटर हुन्छ। ओके गरौँ यसलाई, यहाँ देख्न सक्नुहुन्छ क्लियरिङ एमबिआर पिबिआर जिबिडी स्ट्रक्चर भनेको छ, यो चाहिँ बुटेबल बन्नलाई अगाडितिर गइरहेको छ अहिले, फर्मेटिङ हुँदैछ र यसले अलिकति टाइम लिन्छ बुटेबल बन्नको लागि। अहिले चाहिँ आइएसओ फाइलहरू कपी भइरहेको छ, यो आइएसओ फाइल कपी भइसक्न अलिकति टाइम लाग्छ बुटेबल भन्ने क्रममा, यसलाई हामीले केही चलाउनु पर्दैन, यतिकै छोडिदिँदा हुन्छ। यो कपी अलमोस्ट फिनिस हुन लागिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ अहिले चाहिँ बुटेबल पेन ड्राइभ रेडी भइसकेको छ, स्टेटमा यहाँनिर रेडी भनेर देखायो यसले, यसलाई क्लोज गरिदिँदा हुन्छ अब। र हामी माई कम्प्युटरमा गएर चेक गर्दाखेरि विन्डोज 10 भनेर यसरी एफ ड्राइभ जुन हामीले अघि नै चाहिँ लेभल दिएको थियौँ यसलाई विन्डोज 10 भनेर आइसकेको छ। यो अहिले अकुपाई गरेको भनेको 8 GB आउट अफ 4.68 GB यसले चाहिँ युज गरेको छ है। यो सफ्टवेयर बाहेक हामी यहाँ चाहिँ चाहिने सफ्टवेयरहरू पनि फोल्डर बनाएर छुट्टै राख्न सक्छौँ, केही फरक पर्दैन त्यसले गर्दाखेरि। यसरी चाहिँ आज हामीले यो भिडियोमा विन्डोज 10 लाई कसरी बुटेबल पेन ड्राइभमा बनाउने अनि पेन ड्राइभको थ्रु कसरी इन्स्टल गर्ने भन्ने सजिलो तरिका सिकायौँ। यसै गरी अरू भिडियोहरू पनि हामी बनाउँदै जानेछौँ, टेक्निकल रिलेटेड भिडियोजहरू, टेक्नोलोजी रिलेटेड भिडियो र पोजिटिभ भाइब्स क्रिएट गर्ने भिडियोहरू चाहिँ हामी अपलोड गर्दै जानेछौँ। कम्प्युटर अपरेटर र यसरी नै कम्प्युटर अपरेटरहरूको भिडियोहरू पनि बनाउँदै जानेछौँ। हाम्रो च्यानल पोजिटिभ भाइब्स हेर्दै गर्नुहोला र सोसियल मिडियाहरूमा पनि कनेक्ट हुन सक्नुहुन्छ, सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र सब्सक्राइब गरिदिनुहोला, हामीलाई सपोर्ट गर्दै गर्नुहोला। यति भन्न चाहन्छौँ, हस् त यो भिडियोमा यति नै, थ्याङ्क्स फर वाचिङ।